Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Hotahiti, Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. नमस्ते, गुड मर्निङ। दिस मर्निङ लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रोग्राममा सरिता अनि सृजना हामी दुईजना छौँ भने प्रोग्रामको सुरुवातमा अब सरिता के गर्छौ? हेलो सृजना, यहाँलाई पनि न्यानो न्यानो अभिवादन। मिड विक आइसक्यौँ हामी, साताको बिचतिर पनि आइसकेका छौँ। प्रोग्राममा हामी सधैँ जस्तै हाम्रो समाजमा भएका कन्करेन्ट कुराहरूको बारेमा कुराकानी गर्छौँ भने स्पोर्ट्सको कुराकानी गर्छौँ, विगतलाई सम्झिन्छौँ। यी उसकै शब्द चोरेर भन्नुपर्दाखेरि यहाँहरूले रोज्नु भएको खोज्नु भएको सबै चिजहरू हाम्रो कार्यक्रममा हुने गर्दछन्। अन द्याट नोट आउनुहोस् आजको डेलाई स्टार्ट गरौँ सूर्योदय र सूर्यास्तबाट। आज बिहान 5:36 सूर्योदय भएको थियो भने 6:31 सूर्यास्त हुनेछ। र के छ डेको टेम्परेचर आज सृजना? र टेम्परेचर त गर्मी छ, हेर्नुहोस् होइन। मिनिमम 17 डिग्री सेल्सियस रहेको छ, म्याक्सिमम 33 डिग्री यानि कि 33 डिग्री सेल्सियस रहनेछ काठमाडौँ उपत्यकामा भनेर भनिएको भए तापनि योभन्दा गर्मीको महसुस हामीले गरिरहेका छौँ। काठमाडौँ मात्र होइन, काठमाडौँ वरपर को सिटीहरूमा, सहरहरूमा योभन्दा गर्मी। हिजोको टेम्परेचरको कुरा गर्ने हो भने 37-40 डिग्रीको सेल्सियस भयो भन्ने खाले कुराहरू सुनि नै रहेका थियौँ र देखि पनि रहेका थियौँ भने अब आज अप्रिलको 19 तारिक भइसकेको छ। त्यसै गरी वैशाखको 6 गते हो र अब दिन महिना गते हुँदाहुँदै हेर त नयाँ वर्ष भन्थ्यौँ। नयाँ वर्षको पहिलो साताको पनि हामी अन्ततर्फ आइसकेका छौँ। समय त यस्तरी गुज्रिरहेको छ नि सृजना, के भन्ने। खुसी हुने कि दुःखी हुने कि कन्फ्युज हुने कि खै के हुने, तर पनि यो मोमेन्टलाई, यो प्रेजेन्टलाई दिस इज द बेस्ट मोमेन्ट अफ आवर लाइफ भन्ने हिसाबले अगाडि बढौँ। बिस्तारै यो भयो भने हाम्रो फ्युचर पनि राम्रो हुँदै जान्छ। रिसेन्टली हामीले अस्ति कार्यक्रममा सडक बालबालिकाहरूको बारेमा कुराकानी गरेका थियौँ, सडक बालबालिका दिवस। अनि नेपालको कन्टेक्स्टमा अहिले कुरा गर्नुपर्दाखेरि यो बढिरहेका सडक बालबालिकाहरूको कुरा गरेको थियौँ भने आजको दिनलाई चाहिँ फेरि इन्टरनेसनली नै पनि युथ होमलेस म्याटर्स डे भनेर भनिएको रहेछ। युथहरूलाई होमलेस हुनुको पछाडि धेरैवटा रिजन हुन्छन्। हामीले भनिन्छ नि कहिलेकाहीँ घरको अलिकति डोमेस्टिक भाइलेन्सदेखि लिएर आर्थिक स्थिति यावत कुराहरूले। अनि हेर न सृजना, सुन्दाखेरि हो र भनेको जस्तो लाग्छ, तर अस्ट्रेलियाले चाहिँ यो चार्ट टप गर्दो रहेछ। अस्ट्रेलियामा सबैभन्दा बढी युथहरू चाहिँ होमलेस रहेछन्, अराउन्ड 24% जति। हेर त। हजुर, र यो चार्ट हेर्दाखेरि छक्क पनि लाग्यो होइन। र युथहरू होमलेस हुनुको कारण त सरिताले थोरै भनि नै हाल्यो होइन। साँच्चै के भन्यो भने युथ अवस्थामा हाम्रो पनि कतिवटा माइन्डसेट कस्तो हुन्छ भन्दाखेरि कसैको पनि केही पनि कुरा नसुनिहाल्ने होइन, थोरै अलिकति डिस्टर्ब भइहाल्यो भने घर छोडेर जाउँ कि भन्ने खाले त्यस्तो खाले एटिट्युड, त्यस्तो खाले टेम्परामेन्ट भइहाल्ने भएको कारणले गर्दाखेरि पनि युथ होमलेसहरू यतिका धेरै भएको हुनसक्छ होइन। र प्रभर्टीको विषयवस्तु भयो, मेन्टल इलनेसको कुराहरू भयो, चाइल्ड एब्युजको कुराहरू भयो, भाइलेन्सको कुराहरू भयो, र पेरेन्ट्सहरूको एउटा किसिमको मिसअन्डरस्ट्यान्डिङले क्रिएट गर्ने इन्भाइरोमेन्ट, घरभित्रको इन्भाइरोमेन्ट भयो, यी सबै चिजहरूले युथहरूलाई एकदमै असर पारिरहेको अवस्था हुन्छ। र युथ अवस्थामा त्यति धेरै सोचि नहाल्ने छ नि, एकदम इम्प्रम्प्ट डिसिजन गरिहाल्ने हिसाबले पनि मान्छेहरू चाहिँ होमलेस भएको हुनुपर्छ है। फेरि पनि युथ, बालबालिका, वृद्ध कोही पनि होमलेस भएको, बाटोमा बसेको, सुतेको, यी यावत कुराहरू देख्दाखेरि कसैलाई पनि फिल गुड फ्याक्टर पनि हुँदैन। एउटा ह्युमन बिहेभियरले हामीले हेल्प गर्ने, सपोर्ट गर्ने आफ्नो ठाउँमा छ भने राज्यले पनि यस्ता कुरालाई याद गर्नुपर्ने हुन्छ। सरस्वती सोद्धाखेरि कस्तो सोचिन्छ भने सृजना, अलिकति डेभलपिङ कन्ट्रिजहरू, विकासोन्मुख देशहरूमा मात्र यो हुन्छ भनेर, तर द्याट इज नट द फ्याक्ट। होमलेस हुनलाई धेरैवटा रिजन, र मैले भने नि अघि राम्रा राष्ट्रहरूमा पनि होमलेसको सङ्ख्या बढ्दो चाहिँ छ।
सो अब यसलाई कसरी एड्रेस हुन्छ र यो कसरी अगाडि बढ्छ त्यो त समयले नै बताउँछ हेर्नुहोस् होइन र आज ह्यापनिङ टुडेको रूपमा युथ होमलेस म्याटर्स डे हामीले मनाइरहेका छौँ र त्यसै गरी अरू कुरा गर्नुपर्दाखेरि युथहरूको नै कुरा गरौँ होइन अब वयस्क किशोरीहरूको कुरा गर्नुपर्दाखेरि उनीहरूलाई पिरियड्स हुने अथवा महिनावारीको कारणले गर्दाखेरि समस्याहरू भइरहेको कुरा त हामीले देखेका पनि हौँ र जब हामी त्यो उमेरमा थियौँ त्यतिखेर हामीले पनि भोगेका पनि हौँ होइन र यसलाई कसरी ह्यान्डल गर्ने भन्दाखेरि सेनिटरी प्याडहरू आए बिस्तारै बिस्तारै पहिला पछि सेनिटरी प्याडहरू आइसकेपछि चाहिँ अलिकति सहजता मानिसहरूले महसुस गरिरहेको थियो भने यी हाम्रो नेपालमा भित्रिरहेका सेनिटरी प्याडहरू गुणस्तर नभएको भन्ने कुराहरू आइरहेको छ र यसको कारणले गर्दाखेरि कति युवाहरूलाई समस्या भइरहेको युट्रससँग सम्बन्धित समस्या भइरहेको अनि इन्फेक्सन हुने समस्या भइरहेका यी समस्याहरूबाट युथहरू चाहिँ गुज्रिरहनु पर्ने अवस्था रहिरहेको छ फेरि पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने चिज हामीहरूको राम्रै नेपालमा उत्पादित सेनिटरी प्याड्सहरू राम्रै भए पनि हामीलाई यो पहिल्यैदेखि युज गरिराखेका चिजहरू ब्रान्डेड चिजहरू हुन्छ नि एउटा नाम चाहिँ हामीलाई कम्फोर्ट जोन जस्तो पर्यो प्याड किन्ने जाने भने कि भनौँ न अब कुनै पनि प्याड होइन विस्पर फर इक्जाम्पल लियम भने अब हामीलाई त्यो प्याडको त्यो पर्यायवाची शब्द जस्तो भइसक्यो तर अहिलेको कन्टेक्स्टमा आउँदाखेरि नेपालमै पनि सस्ता राम्रा गुणस्तरीय प्याड्सहरू नेपालमै बन्छन् तर विडम्बना एउटा के छ भने यसरी नेपालमा बनेका प्याड्सहरू कन्ज्युमरहरूले हामीहरूले राम्ररी कन्ज्युम नगरिदिनाले चाहिँ अरू जुन के अरे भारत चीन डेनमार्क हङकङ फिलिपिन्स बेलायत अमेरिकाबाट आउने प्याड्सहरूले यहाँ मार्केट पाइरहेको छ 70% भन्दा बढी मार्केट चाहिँ यी विदेशी प्याड्सहरूमा छ जुनको हामीले गुणस्तर चेक पनि गर्दैनौँ र यसका गुणस्तरहरू राम्रा नभएका हुनाले तिमीले भन्यौ किशोरी मात्र के हामी सबैजना जसले प्याडहरू युज गर्छौँ उहाँहरूलाई अहिले अलिकति डरलाग्दो यो घातक बन्न गइरहेको छ बरु नेपाली प्याडलाई नै अलिकति बढावा दिनलाई के गर्न सकिन्थ्यो होला यसले त रोजीरोटी पनि सृजना गर्ने फेरि गुणस्तरमा पनि हामीलाई टेन्सन नहुने यसलाई किन हामीले नेपाली प्याडलाई मार्केट दिन नसकिएको होला सृजना सो हिजो आज अब धेरैवटा किसिमका प्याडहरू बजारमा छन् अघि यहाँनिर स्क्रिनमा देखिरहनु भएका यी सबै प्याडहरू हामीले पनि प्रयोग गर्दै आइरहेका छौँ र हामीलाई प्याड चाहियो भनेर फार्मेसीमा भन्नु नै पर्दैन होइन किनभने हामीलाई यो सेफ्टी दिनुहोस् अथवा विस्पर दिनुहोस् भन्ने बित्तिकै उहाँहरूले दिइहाल्नुहुन्छ अब जुन एउटा किसिमको उमेर हुन्छ नि त्यो उमेरमा हामीलाई अप्ठ्यारो लाग्नु लाज लाग्नु स्वाभाविक नै हो होइन अहिले आएर हामीलाई कुरा गर्नुहुन्छ भने हामीलाई त्यो कम्फर्ट जोन भइसकेको छ हामीलाई लाग्दैन तर युवाहरू जो छ तिनीहरूलाई अप्ठ्यारो लाग्ने के हिसाबले पनि यिनीहरूले प्याडको ब्रान्ड नेमबाट किन्ने गर्छन् अब हिजो आज मेन्स्ट्रुअल कपहरू भए त्यस्तै गरी पहिलाको त्यो कपडाहरूलाई नै राम्रोसँग मिलाएर कपडाहरू बेचिरहेको पनि त्यो अझ बढ्ता हाइजिनिक भएको राम्रो भएको भन्ने कुराहरू आइरहेका छन् तर बजारमा उपलब्ध 70% भन्दा बढ्ता बजारमा उपलब्ध प्याडहरू चाहिँ आयातित प्याडहरू हुन् र 40वटा भन्दा बढी कम्पनीहरू नेपालमा नै रहेर प्याडको उत्पादन गरिरहेको अवस्थामा पनि हामीले किन यसलाई प्रोत्साहन दिन सकिरहेको छैनौँ यसको गुणस्तरको बारेमा हामीले किन अगाडि लिएर आउन सकिरहेको छैनौँ भन्दाखेरि त्यही हो कम्पनी इस्टाब्लिस हुन्छ तर चालु पुँजीको कमीको कारणले गर्दाखेरि धेरै पनि इन्भेस्ट गर्न सक्ने अवस्था हुँदैन मार्केटिङ बजेट थोरै हुन्छ अनि प्याकेजिङ र डिस्ट्रिब्युसनमा सधैँ हामीलाई प्रब्लम त्यस कारणले गर्दाखेरि पनि राम्रो भइकन पनि स्वदेशमै उत्पादित प्याडहरू हामीले प्रयोग गर्न सकिरहेको छैनौँ र कन्ज्युमरसम्म पुर्याउन सकिरहेको अवस्था चाहिँ छैन होइन अनि कस्तो पनि भयो भने प्याडको मार्केट छ हामीले थाहा पायौँ 70% भन्दा बढी हामीले बाहिरबाट प्याडलाई हामी इम्पोर्ट गर्छौँ त्यो हुँदाहुँदै पनि नेपाली प्याडले मार्केट नपाउनु चाहिँ एउटा अलिकति दुःख लाग्दो कुरा पनि हो फेरि गुणस्तरको कुरा गर्दाखेरि यही उत्पादित प्याडहरूको त गुणस्तर चेक गर्न पनि हामीलाई सजिलो हुन्छ एउटा मापदण्ड यस्तो मापदण्ड छ है भनेर बनाइयो भने कति सहज पनि हुन्छ भने यो कुरालाई चाहिँ मेबी हामीले एक दिन सम्बन्धित निकायलाई चाहिँ हामीले कतिवटा मार्केटहरू बन्द गरेको जस्तो आयातित प्याड्सहरू चाहिँ राख्न नपाउने सेल गर्न नपाउने भनियो भने पहिला त तर हुन त अलिकति स्टडी गर्न पर्यो नेपालमै बनेको प्याड्स चाहिँ बन्यो भने यसले पुरै मार्केटलाई कभर गर्न सक्ने क्षमता चाहिँ छ कि छैन त्यो हेर्नु पर्यो नत्र त तिमीले भन्यौ नि 40 भन्दा बढी कम्पनीले प्याड बनाउँदो रहेछ यसलाई अलिकति चुस्त दुरुस्त बनाएर बाहिरबाट प्याडहरू ल्याउनु नपर्यो भने पनि यसमा हामीलाई पनि फाइदा कन्ट्रीलाई पनि फाइदा हाम्रो हेल्थलाई पनि फाइदा होइन भन त आयातमा टक्कै लाएर बन्द गर्नुभन्दा पनि एउटा किसिमको स्टडी र जसले यो सेनिटरी प्याडहरू सेनिटरी न्यापकिनहरू बनाइरहेको छ उनीहरूको गुणस्तर र उनीहरूलाई सहजता रूपमा बजारमा कसरी लान सकिन्छ भन्ने बारेमा सम्बन्धित निकायले स्टडी गरोस् र त्यसपछि यसले राम्रो गर्छ भनेर भन्यो भने चाहिँ आयात यसमा चाहिँ बन्द गर्न पायो भने चाहिँ राम्रो हुन्छ र यो नेसेसरी कुरा इसेन्सियल कुरामा पर्दछ होइन
यस अर्थमा पनि आएर बेसिसमा तुरुन्तै लाएर आयात बन्द गर्नुभन्दा पनि एउटा स्टडी हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ होइन। यी कुरा सँगसँगै अब हामी अर्को कन्टेन्टमा जान्छौँ अथवा ब्रेकमा जान्छौँ? एउटा छोटो ब्रेक लिउँ सृजना, ब्रेकपछि हामी आएर फेरि अरू कन्टेन्टतिर लागौँला। अहिले भने एउटा छोटो ब्रेक। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. दिस मर्निङ लाइभ कार्यक्रम हेरिरहनु भएको छ। ग्यालेक्सी 4Kमा यो हरेक दिन आउने, हरेक बिहानै आउने प्रोग्राम हो। 6:30 बजेदेखि यो प्रोग्राम सुरु हुन्छ भने 8:30 बजेसम्म यो दौरानमा हामीले विविध कुराकानीहरूलाई यहाँ समक्ष राख्ने प्रयत्न गर्छौँ। यसै प्रयत्नमा सरिता पनि लागिरहेको छ अनि म सृजना पनि लागिरहेको छु। यस म्याम भन्दै होइन कार्यक्रमलाई अगाडि बढाउँ। हिजो हो क्यारे सृजना हामीले फेडेक्सको महिमा, फेडेक्सको बारेमा कुराकानी गऱ्यौँ, कसरी यो ग्रो गर्यो, यसको हिस्ट्री हामीले कुराकानी गऱ्यौँ। विदेशतिर हलिडे सिजन, क्रिसमस सिजनहरूतिर हुलाकमा कस्तो भिड हुन्छ भन्ने कुरा गर्दै गर्दा आज नेपालको हुलाकको अवस्था चाहिँ अलिकति दयनीय नै छ हेर होइन। काम खासै धेरै छैन, दरबन्दीमा टन्न मानिसहरू छन्, राज्यले नै त्यसको पैसा बेहोर्नु परिरहेको छ। अब सुरु भएको त 1935देखि नेपालमा हुलाक सेवा सुरु भएको रहेछ, तर अहिले आइसक्दाखेरि आम्दानी भन्दा 12 गुणाले बढी खर्च रहेछ। हेर त कस्तो, यो त बर्बाद भएन भने? त्यही त है। सो अब 17,000 को हाराहारीमा कर्मचारी रहेका छन् र हुलाकको अस्तित्व अहिले आएर के हो त भन्दाखेरि चिठी पठाउने र चिठी लिने भन्ने मात्र होइन होइन। र चिठी पठाउने चिठी लिनेको कुरा गर्ने हो भने अब हिजो आज मानिसले एक्चुअलमा त्यो फिजिकल चिठी पठाउने र लिने भन्ने कुरा त नगर्ने जस्तो नै अवस्थामा रहेको छ। सबैजना इमेल गर्ने अथवा इमेल पनि धेरै गर्दैनन्। हिजो आज त टेक्सै गर्ने चलन रहेको छैन। यस अर्थमा अब अहिले नेपालमा हुलाकको अवस्थालाई सरसर्ती हेर्ने हो भने, सरकारले अघि भनि नै हाल्यो, हेर्ने हो भने सरकारले तलब नदिएको खण्डमा तलब बाँड्न सक्ने अवस्था पनि छैन हेर होइन। र यत्रो 17,000 को कर्मचारी रहेका छन् र खर्चको कुरा गर्ने हो भने जति आम्दानी हुन्छ नि त्यसको 90% चाहिँ खर्चै हुने रहेछ। बाँकी रहेको 10% फेरि मेन्टेनेन्समै खर्च हुने रहेछ। त्यसमाथि पनि फेरि गभर्मेन्टले दिनुपर्ने अवस्था रहेछ होइन। र आर्थिक वर्ष 2078-79 मा 3 अर्ब 56 करोड 65 लाख खर्च, 36 लाख खर्च भएको छ। आम्दानीको कुरा गर्नुहुन्छ भने 27 करोड 79 लाख मात्र रहेको छ। भनेपछि तपाईँ आफै अनुमान लगाउनुहोस् कस्तो अवस्थामा हामी यो हुलाक गुज्रिरहेको छ भनेर। आम्दानी 1 सुका खर्च 1 मर रहेछ सरसर्ती भन्नुपर्दा होइन त। अथवा आम्दानी 1 रुपियाँ खर्च 2 रुपियाँ रहेछ। अनि तिमीले भन्यौ नि यही खर्चको पनि 90% हिस्सा चाहिँ तलबमै मात्र जाँदो रहेछ। भनेपछि कर्मचारीले कार्यालय कसरी चलाउने, यो सबै चिजहरू कसरी गर्ने, फेरि कर्मचारी पनि हुलाकमा खासै काम चाहिँ नभएको ठाउँमा पनि कर्मचारीहरू फेरि 17,000 जना कर्मचारी हुनुहुँदो रहेछ। भनिसकेपछि त अब सरकारले बजेट नदिएर छुट्याएर ल तिमीहरूलाई भनेर नदिए तलब खान पुग्दैन, त्यही आफैलाई रन गर्न पनि नसकिने रहेछ संस्था। भनिसकेपछि अनि यसमा फेरि किन यति धेरै कर्मचारी र यति धेरै दरबन्दी चाहिँ आइराख्ने रहेछ, कर्मचारीहरू चाहिँ थपिराख्ने रहेछन्, यो चाहिँ किन होला फेरि है? सो यो एउटा सोच्ने विषयवस्तु भयो होइन। र हुलाकको काम भनेर भनिसकेपछि मैले बुझेको होइन, हुलाकको काम भनेपछि चिठी पत्र आदान प्रदान गर्ने अनि त्यसपछि पार्सल मात्र अलिअलि आदान प्रदान गर्ने त होइन होला। अहिले नेपालमा हुलाकले चाहिँ पत्र पत्रिका आदान प्रदान गर्ने, अलिअलि पार्सल यताउता गर्ने गरिरहेका छन् भने सरसर्ती हुलाकका मानिसहरूसँग कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो काम भइरहेछ भन्ने पनि सुनेका छौँ हामीले होइन। फेरि अब भनि नै हालेँ हुलाकको काम त्यही चिठी पत्र आदान प्रदान गर्ने मात्र हो त? विदेशमा कुरा गर्ने हो भने, विदेशको कुरा सोच्ने हो भने, इङ्ल्यान्डकै कुरा गर्ने हो भने पोस्ट अफिसले कति काम गरेको हुन्छ होइन। इन्सुरेन्सको काम गरेको हुन्छ, अनि बत्तीकोदेखि लिएर त्यो जहाँ स्टेसन हुन्छ नि त्यहाँ बत्तीकोदेखि लिएर, पानीकोदेखि लिएर, इन्सुरेन्सकोदेखि लिएर अनि विभिन्न त्यो के भन्छ नगरपालिकाबाट हुने कामहरू पनि त्यसैबाट कति भइरहेको हुन्छ ठाउँ ठाउँबाट
माध्यमबाट भनेपछि हाम्रो यो हुलाकको काम चाहिँ त्यति चिठी पत्रको मात्र त होइन होला सो यसलाई इम्प्रोभाइज र अलिकति इम्प्रुभ गरेन भने यसको अस्तित्वमाथि नै ठुलो प्रश्न चिन्ह लाग्न सक्छ र हुलाकको माध्यमबाट बाहिर विदेशबाट हामीले पार्सल पनि पठाउन मिल्छ र यस सम्बन्धी ज्ञानै हामीलाई फेरि छैन हेर हैन मैले अहिले हुलाक गर्दै गर्दा मेरो दिमागमा आएको कुरा चाहिँ एकचोटि हुलाकसँग सम्बन्धित हाम्रो अतिथिलाई लिएर आएर हामीले कार्यक्रममा मजाले कुरा गर्नुपर्ने छ मलाई त हुलाक भन्ने बित्तिकै यहाँलाई याद छ कि छैन पहिला पहिला बाटोमा त्यो पत्र मन्जुसा हुन्थ्यो अहिले पनि कहीँ कहीँ हामीले देख्छौँ गएर चिठी खसालिन्थ्यो होइन अनि त्यसले चाहिँ इट ब्रिङ्स ब्याक चाइल्डहुड मेमोरिज भनेको जस्तो पनि लाग्छ अब त पत्र मन्जुसाहरू पनि त्यति धेरै देखिँदैनन् यी चाहिँ हाम्रा सम्पदा जस्तो लाग्न थालिसक्यो कि मलाई त पत्र मन्जुसा पनि बुझेन सृजना अनि बिस्तारै बिस्तारै यसलाई अलिकति परिमार्जन गर्नु टेलिफोनका बुटहरू छ नि इंग्ल्यान्डतिर गयो भने टेलिफोनको बुटमा हलो हलो आजकल कसले गर्छ सबैको हातमा सेलफोन छ होइन तर इम्प्रोभाइज गरेर उनीहरूले कस्तो राम्रो काम गरेर राख्नुपर्छ हो नि अनि मेन्टेन गर्ने अनि इम्प्रोभाइज पनि गर्नु पर्यो कि त्यसलाई अब नयाँ तरिकाबाट कसरी प्रयोग गर्ने त ट्रु अनि तिमीले हुलाकको कुरा गर्यो हामीले एउटा बिर्सेको कुरा चाहिँ हुलाकले अहिले मुख्य गरी के गर्छ त भन्दाखेरि टिकट बेच्छ त्यो किनकि टिकट त हामीलाई सरकारी काममा हर एक चिजमा हामीले कहीँ 10 रुपियाँको कहीँ 5 रुपियाँको कहीँ 15 रुपियाँको टिकट हामीले यसलाई अथेन्टिसिटी दिनलाई पनि हामी त्यो टिकटहरू युज गर्छौँ नि हुलाकको काम चाहिँ अहिले मुख्य गरेर टिकट बेच्ने मात्रै गरिएको जस्तो पनि देखिएको छ फेरि पनि यो चाहिँ हाम्रो एउटा हिस्ट्री एउटा कहीँ न कहीँ कतै इमोसन्स होइन यी सबै कुरासँग जोडिएको हुनाले पनि यो हुलाकको घट्दै गरेको अस्तित्वको बारेमा अरू कुनै दिन छलफल गरौँला सृजना अब बिस्तारै न्युजमा जाने बेला भएको छ अतिथिहरू आज हाम्रो को हुनुहुन्छ अलिकति केही हजुर आजको लागि हामीसँग अतिथि पनि हुनुहुन्छ र उहाँहरूको फोटो यहाँको लागि स्क्रिनमा र अतिथिको रूपमा दावाफुती शेर्पा हुनुहुन्छ उहाँ चाहिँ पासाङ लामु फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ भने अर्का हाम्रो अतिथि फिल्म मेकर न्यान्सी फेन्सन हुनुहुन्छ उहाँ तिमीले भनि नै हाल्यो फिल्म मेकर हुनुहुन्छ उहाँहरू दुईजना सँग आज हामी फिल्मकै बारेमा कुराकानी गर्नेछौँ विस्तृत रूपमा कुराकानी गर्नेछौँ के हो किन बनाइयो यसको बारेमा अतिथिलाई लिएर आएर कुरा गर्नेछौँ तर अहिले भने ग्यालेक्सी न्युजको पालो भएको छ र आज हामीसँग ग्यालेक्सी न्युजमा हुनुहुन्छ तुलसी अर्याल हजुर राइट दिस मर्निङ लाइभमा फेरि एकचोटि यो ब्रेकपछि यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ प्रोग्राम अघि 6:30 बजेदेखि आइरहेको छ र अब अहिले प्रोग्राममा बेला भएको छ हाम्रो पाहुनासँग कुराकानी गर्ने अघि पाहुनासँग कुराकानी गर्ने क्रममा आजका हाम्रा पाहुनाहरूको बारेमा र सिनेमाको बारेमा छोटकरीमा हामीले अघि केही भनेका थियौँ हाम्रा पाहुनाहरू हामीसँग आइसक्नु भएको छ उहाँहरूको लागि तयार पारेको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि पासाङ लामु फाउन्डेसन नेपालको पहिलो महिला सगरमाथा आरोही पासाङ लामु शेर्पाको सम्झनामा सन् 1993 मा स्थापित परोपकारी संस्था हो तिनै आरोहीकी छोरी दावाफुटी शेर्पा फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ न्युयोर्क विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी शेर्पासँग विकास सांस्कृतिक आदान प्रदानको महत्व लगायत बारेमा जानकार दावाफुटीले 2 वर्ष स्पेनका लागि नेपाली राजदूतका रूपमा काम गरिसक्नु भएको छ न्यान्सी स्पेन्सन चलचित्र निर्देशक हुनुहुन्छ मिन्नेसोटा विश्वविद्यालयबाट MBA गरेकी न्यान्सीले स्वास्थ्य क्षेत्रमा 2 दशक बढी समय काम गर्नु भएको छ पछि फिल्म मार्फत कथा वाचनमा होमिएकी न्यान्सीले पासाङ इन स्याडो अफ एभरेस्ट निर्देशन गर्नुभयो त्यही पासाङ लामु फाउन्डेसनका अध्यक्ष दावाफुटी शेर्पा र चलचित्र निर्देशक न्यान्सी स्पेन्सन आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँसँग कुरा गर्नुभन्दा पहिला उहाँलाई हाम्रो प्रोग्राममा स्वागत गरौँ यहाँलाई हाम्रो प्रोग्राम दिस मर्निङ लाइभमा हार्दिक स्वागत गर्न चाहन्छौँ र न्यान्सी वेलकम टु आवर शो Thank you so much. Good morning. How hard was it to get up early in the morning and to be here? Well, I just arrived in Nepal yesterday or early in the morning, and so I don't know what time it is, so it was easy. मैले दावाजीलाई पनि सोधेँ होइन यो पूर्व राजदूत अहिले फेरि एकैचोटि सिनेमाको एज अ एक्जिक्युटिभ प्रड्युसर यो कसरी भयो यो मुभी मेरो ममको आधारित भएको हुनाले फाउन्डेसनको तर्फबाट फ्यामिलीको कनेक्सनबाट राजदूतबाट आज चाहिँ एक्जिक्युटिभ प्रड्युसरको रूपमा यहाँ आइपुगेको छु हजुर
सो यो तपाईहरुको फाउन्डेसनले नि के काम गर्छ मुभी त हामीले भर्खरै अब कुराकानी गर्छौं नै के काम गर्छ यसको कामको बारेमा थोरै भन्नु सो हाम्रो फाउन्डेसनले चाहिँ वुमेन एम्पावरमेन्ट एजुकेसन हेल्थ त्यो सेक्टरमा चाहिँ अहिले चाहिँ हामीले फोकस खुम्बु रिजनमा गरिरहेको छौं र भविष्यमा चाहिँ खुम्बु रिजनबाट अरु नेपालका अरु ठाउँहरुमा पनि हामीले काम गर्ने अपेक्षा गरेका छौं While we were watching that introductory video, we found out that you were involved in health sector for past 20 years. Why this shift now? Well, that was my first career. This is my second career as a filmmaker, and I did spend about 20 years as a healthcare executive in the United States. But about that, after those 20 years, my sister married a Sherpa man, Angvarji Sherpa, and they live near me in the San Francisco area. And I was at their home for dinner one night, and Dorji told me the story of his sister, who was Pasang Lamu Sherpa. And it was just an extraordinarily moving story as he told it to me. And he had wanted to make a film about her, but he didn't have the resources. He actually came to Nepal in 1997. After 1993 is when she summited and passed. But in 1997 he came and filmed a few interviews, but then they couldn't get funding for the film, and all of those files just sat in a box on a shelf. And so when I came along and I felt this incredible connection to her story, which I found so incredibly empowering, really. And so I said, I would like to help you make this film. And so he said, I'll help you. He said, I'll introduce you to my niece, Dawa, and we started from there. How challenging it is? It was challenging, yes. It took 10 years. Yes. Really? दावाजीलाई सोध्दाखेरि यो सिनेमा बनिसक्यो यत्रो धेरै फिल्म अवार्ड्सहरु पनि यसले पाएको छ हैन आफूले हेर्दाखेरि किनकि यो त यहाँसँग इमोसनली कनेक्टेड पनि छ नि आफूले हेर्दाखेरि आफूले देखाउन खोजेको कुरा सिनेमामा देखिएको छ आर यु ह्यापी विथ दिस यस यो फिल्म अघि नान्सीले भन्नुभयो जस्तै 10 वर्ष लाग्यो उहाँले जब उहाँ आउनु भएको थियो हामी कहाँ यो फिल्म बनाउने भनेर एकदमै इमोसनल प्राइभेट कुरा भयो अनि मलाई सोचिरहेको थिएँ यो म रेडी छु कि छैन यसरी हुन्छ नि मेरो इन्टरभ्यूहरू हुन्छ फ्यामिलीको बारेमा कुराहरू बाहिर आउँछ राम्रो कुराहरू तर अलिक पर्सनल कुराहरू अनि तर 10 वर्ष लाग्यो यो फिल्म बनाउन अनि उहाँलाई फुटेजेसहरू इन्टरभ्यूजहरू कति त धेरै ठाउँबाट खोज्नु भयो उहाँले हैन अनि लास्टमा चाहिँ मलाई कस्तो लाग्यो भने एउटा मेरो मम्मी बित्नु भएपछि हाम्रो लाइफ त गइरह्यो हामी बोर्डिङ स्कुलमा गयो अनि लाइफ बितिरहेको थियो तर एउटा थेरापी जस्तो एउटा एकदम थेराप्युटिक एउटा प्रोसेस पनि भयो हाम्रो लागि मेरो लागि स्पेशली अनि जब नान्सीले मलाई यो फाइनल कट दिनुभयो मलाई फिल्म हेरेर एकदमै आई वाज भेरी ह्याप्पी एकदमै खुसी लाग्यो आई थिंक शी इज डन अ जस्टिस टु द फिल्म टु हर स्टोरी अनि yeah so I'm very happy we're very happy the family is very happy with the turnout and how the film is produced and also जसरी अहिले यो फिल्म फेस्टिभल्सहरु जानु भएको छ अवार्ड्सहरु जितिरहनु भएको छ र अहिले चाहिँ हामी नेपालमा देखाउनको लागि एकदमै उत्सुक एकदमै एक्साइटेड छौं सो 10 इयर्स त लाग्यो मुभी बनाउनलाई हैन यसलाई हामीले यो छ नि बायोपिक भनेर बुझिराछौं सो यसमा क्यारेक्टरलाई नयाँ क्यारेक्टर राख्नु भएको छ कि यसमा कसरी यो फिल्म कसरी बन्यो त्यो अलिकति प्रोसेस भन्नु सो यो चाहिँ डकुमेन्ट्री भयो उहाँको स्टोरीको आधारितमा सो यसमा चाहिँ रियल इन्टरभ्यूजहरु छ जस्तै कि फ्यामिलीको इन्टरभ्यूजमा मेरो मामाको मेरो बुवाको एकदमै पुरानो इन्टरभ्यूजहरु जो हामीले पनि देखाएको थिएन हैन अनि त्यसपछि उहाँसँग क्लाइम गर्नु भएको इन्टरभ्यूजहरु फुटेजेसहरु सो त्यो बेलाको 90s को बेलाको एउटा माहौल जुन थियो अर्ली डेमोक्रेसी आइराको बेलामा त्यो सबैलाई राखेर एउटा डकुमेन्ट्रीको रूपमा राख्नु भएको छ उहाँले I think I'm going to ask same question to Nancy also. After the product, how satisfied are you with your work as a director and a producer, and what was the process? How did you get all these videos and footages that even she is saying that even she had not seen it? Could you please explain us the process also? Well, I am happy, and I decided early into the project that I would not stop until I was happy. And so I perhaps could have finished the film 5 years ago, and I would not have been happy. There were
I was really committed to doing justice to her story and my commitment to the family, to have this really be an accurate portrayal of her, and because I think she is known here in Nepal, of course, but I think she's known in sort of a one-dimensional way, and there wasn't a lot of knowledge about what a complex person she is or she was, and all of the nuances of Nepali society at the time in the early 90s. It was a very very interesting and difficult time. So yes, I am satisfied. I'm so happy. Audiences have been very receptive all over, the U.S. and Europe, and now we're in Eastern Europe, and we're going to be in South Korea and New Zealand coming up. So and now we're in Nepal. So I'm very happy to be here with the film. I think in terms of the difficulties of making the film, I started with just very, very little. We had Nepali TV footage of the funeral. There was a lot of footage of that, which I think even the family hadn't seen that footage. It had never been, it was just, I had these big files, these big PAL files that I had to have converted, and I had some home video and a small photo album. And so then I started this process of talking to the family and saying, who else was with your mom on these different tracks? She tried 3 times prior to 1993. And one of the things I found particularly powerful was the connection to France, because she went to Chamonix prior to 1990, but then again in 1990 for her first climb, which was with a French person, a French climber, and the people that knew her in Chamonix, I knew Lakwasonum, Dawa's father, were so happy to talk about their memories of the two of them coming to France together and of climbing Mont Blanc. And I would go from house to house. I had a friend, producer from San Francisco, who was a native French speaker, who went with me, and we would go have tea in someone's house. I mean, this gentleman who is now 90, I think, years old. He was the one who taught Basong how to use crampons and helped guide her up Mont Blanc. And we went to his house and we said, "Do you have pictures?" And he said, "Well, yes, maybe in my attic." And so his wife went upstairs while we were eating to go find pictures, and that's how it happened. I talked to many people, and they said, "Oh, you should talk to this person, or you should talk to this person." And people were very generous with their memories, with their, materials that they'd saved and pictures. And so it took a long time to gather. There's as we always say, when something has to happen, the universe puts it all together. Maybe sounds like that right now. Yeah. सो फिल्म त अब आज प्रिमियर छ हजुर हैन अब बाहिर पनि तपाईले एकदमै धेरै फिल्म देखाइसक्नु भएको छ अवार्ड पनि पाइसक्नु भएको छ हैन अब बाहिरको मान्छेहरुले कस्तो खाले कमेन्टहरु कस्तो खाले उनीहरुको छ नि मुभीको बारेमा के भन्छन् अनि नेपालको मान्छेले के भन्छ होला लाइक ल्याङ्ग्वेजको कुरा भयो हैन डकुमेन्टेसन गरेको कुरा भयो त्यसलाई अलिकति भन्नुस् हजुर सो यो मुभी चाहिँ लास्ट इयर मार्चमा 2022 मा प्रिमियर भएको थियो साना बारबरा फिल्म फेस्टिभल्समा अनि त्यो म चाहिँ त्यहाँ गएको थिएँ प्रिमियरको लागि अनि एक दिन मात्रै हुनुपर्ने थियो हाम्रो स्क्रिनिङ बट वी ह्याड we ended up having 3 screenings. Four at the first premiere. So the first movie reaction we ended up having more screenings. And since then it's just been positive reviews. Wako's story, it's a very one-dimensional. Nepalma, Pasang Lamu Sherpa was the first Nepali woman to climb Everest. There Wako attempts, Wako trials, so your movie le चाहिँ उहाँको लाइफको बारेमा उहाँको स्ट्रगल्स अनि हार्ड वर्क and how important it is to dream big भन्ने एउटा मेसेज जुन दिएको छ त्यसलाई चाहिँ सबैले एकदमै राम्रोसँग पोजिटिभली रेस्पोन्स गर्नु भएको छ यो मौकामा मैले यो प्रश्न सोधिन भने सायद गलत काम नै हुन्छ होला यहाँले भन्नु भएको जस्तो हामीले जहिले पनि किताबमा पढेको त्यति कुरा मात्रै हो यहाँले आफ्नो आमालाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ कस्तो थियो उहाँको पर्सनालिटी अलिकति थाहा पाउन प्लिज हजुर सो म सानै थिएँ जब उहाँ बित्नु भयो
अनि यो इन्टरभ्यूको माध्यमबाट पनि मैले आफ्नो आमालाई मम्मीलाई अरू फ्यामिली मेम्बर्सहरूको इन्टरभ्युजबाट पनि धेरै कुरा उहाँको बारेमा थाहा पाएँ सिकेँ सानैमा चाहिँ अब उहाँ एकदमै उहाँले पढ्नु भएको थिएन गाउँमा हुर्किनु भएको होइन उहाँले मेरो बुवालाई भेटेर काठमाडौँ सहर 19-20 वर्षमा उहाँहरू काठमाडौँ आउनु भएर उहाँले आफ्नो जीवनी त्यहाँबाट सुरु गर्नुभयो र उहाँको स्ट्रगल्सहरू मैले जस्तै एउटा हाउसवाइफ बट एट द सेम टाइम उहाँले मेरो बुवालाई ट्रेकिङ कम्पनीमा हेल्प गर्नुहुन्थ्यो सो एउटा हाउसवाइफ भएर 3टा बच्चा हुर्काइरहँदा पनि एउटा सपना लिएर जति कि अब उहाँहरूको ट्रेकिङ कम्पनी थियो त्यसैले उहाँले देख्नुहुन्थ्यो कि धेरै फिमेल्सहरू अल ओभर द वर्ल्ड केम टु नेपाल टु क्लाइम्ब एभरेस्ट क्लाइम्ब माउन्टेन सो उहाँले के सोच्नु भने हामीले किन नचढ्ने हाम्रै देशको हिमाल होइन सो त्यो लक्ष्य लिएर चाहिँ उहाँले आफ्नो सपना देख्नुभयो र उहाँ त्यसरी हुर्किँदाखेरि एउटा इन्सपिरेसन बच्चैदेखि उहाँको एउटा इन्सपिरेसन लिएर म र मेरो भाइ बहिनीहरूलाई चाहिँ उहाँको एउटा इन्सपिरेसन उहाँको वेल चाहिँ हामीले सँगै लिएर हिँडिरहेछौँ कति रमाइलो लाग्ने रहेछ हामीलाई सुन्दाखेरि पनि होइन थ्याङ्क यू यो त एउटा हिस्टोरिक मोमेन्ट हामीले सेयर गर्ने मौका पायौँ त्यसको लागि धन्यवाद अझै हामीसँग हाम्रो अतिथिसँग केही कुराकानीहरू त छन् तर अहिले पनि एउटा छोटो ब्रेकको समय भएको छ ब्रेकपछि विल बी राइट ब्याक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill mai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. यो छोटो ब्रेकपछि प्रोग्राम फेरि एकचोटि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ आजको प्रोग्राममा हामी कुराकानी गरिरहेका छौँ एउटा मुभीको बारेमा जुन मुभी हामीले सायद हेर्नको लागि कुरेका थियौँ अथवा थिएनौँ अब आइसकेपछि त्यो मुभी हेर्नै पर्छ भन्ने खालि सोच विचार छ र मुभीको नाम हो पासाङ इन द स्याडो अफ एभरेस्ट यसैसँग सम्बन्धित फिल्म मेकर त्यस्तै गरी पासाङ लामो शेर्पा पासाङ लामो फाउन्डेसनका प्रेसिडेन्ट दावा फुटी शेर्पा त्यस्तै गरी फिल्म मेकर न्यान्सीसँग हामी कुराकानी गरिरहेका छौँ र यो मुभीको बारेमा कुराकानी गर्ने क्रममा मलाई चाहिँ कस्तो लाग्यो भने सरिता एकचोटि यो मुभीको ट्रेलर हेर्नै पर्छ होला त्यसपछि मुभीको बारेमा फेरि कुराकानी गरौँला त्यसैले अब एकैछिन लाग्छौँ ट्रेलरतर्फ I'm trying to think of a time when a woman goes after her dreams and her character is not questioned, when her motivation is not questioned. I had heard about her dream and her challenge of being the first Nepalese woman to climb Everest. It's hard to imagine how many barriers she had to overcome. She was an ethnic minority, she was a woman. I'm sure she was rightfully outraged for not being allowed to go to the top of Everest. So it is natural for her to show the rest of the world, say, listen, I can do this myself. And in a male-dominated society, she spoke to the hearts of many women at the time who had no courage to do what she was doing. Instead of just sitting and being patronized, she's actually talking back and letting the Prime Minister know what she thinks. I don't think Pasang was very involved politically before that. But after 1990, everything that anyone did in Nepal had to be thought about in political terms. Climbing Everest is a physical and mental marathon. As a Sherpa, that's how we live, working as a guide. Pasang Lamu spoke of herself as representing the Sherpa community, but also representing Nepali women. That must have turned some people's world upside down. I think my mom was so ahead of her time. The day she went for a summit, all of a sudden the weather was
change. Wow. After watching this trailer, we see that it's in English, and right now we mentioned that we've shown it in different countries. Tonight, this evening, we're premiering it here in Kathmandu or Nepal, let's say. So is it, will it also be available in Nepali subtitle, or what other languages are we going to do this in? So different festivals जाँदाखेरि जस्तै कि स्पेनमा उहाँहरूले स्पेनिश सबटाइटल्स राखिदिनुहुन्छ फ्रान्समा अब इटलीमा हुँदैछ साउथ कोरियामा दे विल ह्याभ त्यहीँको भाषाको सबटाइटल्स नेपालमा चाहिँ आज प्रिमियरमा चाहिँ वी विल बी शोइङ इन इङ्ग्लिस इन्टरभ्युजहरू जेको ओरिजिनल भर्जनमा तर हामीले यो फिल्म चाहिँ गाउँघरमा पनि देखाउने हाम्रो प्लान छ र हामी त्यसको लागि चाहिँ नेपालीमै डब गर्दैछौँ र यो शुक्रबार हामी लुक्ला जाँदैछौँ यो आइतबार उहाँको 30औं वर्ष हो र त्यसको अवसर पाएर हामीले यो मुभीलाई असली यो हप्ता देखाउने प्लान छ र लुक्लामा चाहिँ हामीले नेपालीमा देखाउँदैछौँ यो फिल्मको ट्रेलर हेर्दै गर्दाखेरि मलाई चाहिँ गुजबम्पै आयो कि सो मैले उहाँको स्ट्याच्यु देखेको अलिअलि सुनेको मात्र थिएँ होइन र लाइभ यसरी हेर्नु पाउँदाखेरि एकदमै राम्रो पनि लाग्यो थ्याङ्क यू सो मच Nancy for making this beautiful movie. Thank you so much. I'm so happy to be here. After watching this movie, how do you think the rest of the world will perceive Nepali women? I think that there's one of the things that or overall women. Well, I think one of the things that was so empowering to me in when I first met Pasang through this footage was how relatable she was. How universal the story was. I mean, yes, it's set in the late 80s and early 90s in Nepal, but the idea of a woman wanting to choose her own life and wanting to not to have others choose what she can do or what she can't do, that's a universal desire, I think, for women. And so I think that women, certainly in the United States and Europe, where I've been with festivals, are very inspired to watch this, incredibly courageous woman standing up for herself and for what she wanted to do, and as a result, for other Nepali women at a time when, things were not so easy, I think, in that time in Nepal, and quite frankly, many other places in the world. The United States, we have lots of problems as well. सो फेरि एकचोटि म यहाँलाई प्रश्न गर्न चाहन्छु होइन र पासाङ लामो फाउन्डेसनले बच्चालाई अनि त्यसपछि महिलाहरूमा काम गर्छ भनेर यहाँले भन्नुभयो होइन अहिले कस्तो खाले प्रोग्रामहरू रन गरिरहनु भएको छ मुभी त आउन लागिरहेको छ त्यसको लागि अब कङ्ग्रेचुलेसन्स पनि अनि बेस्ट अफ लक पनि दुईजनालाई र अहिले काम गरिरहेको के हो त्यो बारेमा हजुर सो मैले अघि पनि भनेको थिएँ मेरो उहाँले चाहिँ पढाइ उहाँले कहिले पनि पाउनु भएन एजुकेसन होइन सो त्यसलाई नै हामीले यो फाउन्डेसन चाहिँ उहाँको सपनाहरू अधुरो सपनाहरू किनभने उहाँले चाहिँ हिमाल चढेर आएपछि म यो गर्छु भनेर सपनाहरू देख्नु भएको थियो नि त्यो सपनाहरूलाई पुरा गर्ने लक्ष्यले हामीले यो फाउन्डेसन स्टार्ट गरेको मेरो बुवाले स्टार्ट गर्नुभयो त्यही वर्ष जुन 1993मा आफ्टर सी क्लाइम्ड उहाँले त्यही इयर नै रेजिस्टर गरेर फाउन्डेसन दर्ता गर्नुभयो र त्यहाँदेखि चाहिँ हामीले अब स्कलरसिपहरू होइन स्कुलमा स्कलरसिपहरू गाउँघरमा अनि अहिले चाहिँ रिसेन्ट टाइममा चाहिँ हामीले वुमेन ट्रेनिङ्सहरू भोकेसनल ट्रेनिङहरू हाम्रो एउटा हस्पिटल पनि छ लुक्लामा पासाङ लामु निकी भनेर स्विससँग जोइन्ट भेन्चर एउटा हस्पिटल सो त्यस्तो ती प्रोग्राम्सहरूमा काम गरिरहेछौँ हामीले Nancy, how hard, difficult was it to put these mountain stories in movie and a documentary? And if you have to go back and remember, what was the most enjoyable moment while making this? And what was the most difficult or like, oh my God, this is just not going forward kind of moment while making that?
Well, it was certainly difficult to weave together the archival, all this some of what you just saw in the trailer, this very old footage and lots of it not very high quality, with interviews over 20 years, where we had interviews that were not, the current HD kind of footage, and then contemporary interviews, and then to weave in the beautiful contemporary images of the mountains and of Everest, which I knew, and my team, my editor and my writer, we knew that was very important as a way to have the viewer feel transported and to feel like they were actually in the mountains. So it was really very difficult to do that and took a lot of time. But I had an amazing team, including my team here, Tsering Rechar Sherpa, who Mila Productions supervised all of our shoots in Nepal, and I feel like the result is good. In terms of difficult moments, I will say one of my really emotional times was right before you agreed to do an interview. Because I knew it was very important to have Dawa be a part of the film. Why, was there a chance of her saying no? Well, but she was not, she hadn't talked about her mom, I think, and it was really emotional. And so she was living in New York at the time. And I'd met her in Nepal, but we were building a relationship, and so that she could trust me, and so I was waiting. I said, "Can I come to New York to film you?" And she didn't answer, and she didn't answer, and she didn't answer. And I was at home. I can't make this film if she won't help, and she won't really, talk to me on camera. And then she emailed me back. It was after our holidays, and it was in January. She said, "Oh yeah, it's okay. You can come." And I remember that really well. And since then, we've been working together really closely. So the hesitation and the confusion, के को लागि त्यही त अलिकति प्राइभेट पर्सन भएको हुनाले हामी फ्यामिली नै अब अलिक प्राइभेट, अनि अब यसमा उहाँले मलाई थाहा थियो उहाँले अब एकदमै गाह्रो कुराहरू सोध्नु हुने मलाई छ त्यो अनि त्यो रेडी थिए कि थिएन होइन। अब इन्टरभ्यू हुन्छ तर सबैले देख्नेवाला छ त्यसपछि, अब खालि फर्स्ट सुरुमा त मम्मीको छोरी भनेर मात्रै भयो, तर अब मेरो इमोसन्सहरू जुन मैले पनि अब दबाएर राखेको हुन्छ नि, त्यो थाहा नभएको कुराहरू त्यसरी ओपनली कुरा गर्नुपर्ने हुन्छ। र तपाईँले फिल्म हेर्दाखेरि देख्नुहुन्छ किन भनेर म अलि इमोसनल हुन्छु त्यसमा पनि, र त्यसैले अलिकति हेजिटेन्स चाहिँ त्यो थियो। तर मलाई पछि के पनि थाहा थियो भने कि यो फिल्म चाहिँ देखाउनै पर्छ, र यो जुन स्टोरी छ यो पहिला नै आउनुपर्ने स्टोरी, र आज 30 वर्षपछि हामीले ल्याउँदैछौँ, यो फिल्म हुँदैछ, र त्यो चाहिँ थाहा थियो। र यो स्टोरी नेपालमा मात्रै होइन कि ग्लोबली नै जानुपर्छ भनेर त्यही सोचेर नै मैले ओके भने। सो अहिले आर यु ह्याप्पी द्याट यु डिड इट? यस यस यस। यो टिम को कोअर्डिनेसन कस्तो छ? दिस इज एप्लिकेबल टु बोथ होइन, अनि हाउ इजी ओर डिफिकल्ट वाज इट टु कोअर्डिनेट एज अ टिम? If I may start, in the initial alikati reluctance थियो, only because I private person भएको हुनाले अब एकदमै सबैको अगाडि आउने भयो, अलि अटेन्सन धेरै होइन, अटेन्सन कम चाहिने मान्छे म। तर न्यान्सीसँगको ऱ्यापर हाम्रो सुरुदेखि नै वी मेट एन्ड इट फेल्ट, आई मिन शी इज फ्यामिली अल्सो होइन, मेरो माइजूको दिदी हुनुहुन्छ, यो फ्यामिली कनेक्सन पनि भयो रिलेटिभ जस्तै। अनि त्यसपछि जस्ट ओभर द इयर्स एकदमै सजिलो, मलाई एकदमै स्पेस दिनुभयो। सी वाज भेरी रेस्पेक्टफुल to me, to my family. मेरो बुवासँग इन्टरभ्यू गर्न चाहनुभयो र उहाँको पनि अलि क्वाइट प्राइभेट हुनुहुन्छ, सो उहाँले त्यो पनि रेस्पेक्ट गर्नुभयो। तर सो एकदमै रेस्पेक्टफुल, थटफुल, वी बिकम रियली क्लोज ओभर द इयर्स। उहाँको बच्चाहरू मैले 5 वर्ष हुँदाखेरि भेटेँ, अहिले कलेज जाँदै हुनुहुन्छ। सो we've stayed in touch. It's been a really nice and good friendship that we've become to. Yes. I think it's been a remarkable friendship that we've developed over the years, and it's been a long time, 10 years, and we've had our lives happen during that time. I have kids who are now
going to college, and so we've lived our lives through this film, and so I feel like it's been really, for the most part, quite easy. And even, with COVID and the advent of Zoom, it's even easier to be in communication. So I was here, I came here several times, and of course Dow was in the States, and we had interviews in San Francisco and New York, and then we Zoomed. सो अब हामी प्रोग्रामको अन्तमा पनि आइसकेका छौँ फेरि पनि दावाजीलाई एउटा मेरो प्रश्न अब मुभी मेकिङमा त लाग्नुभयो तपाईँ हैन यसपछि पनि अर्को मुभी बनाउनुहुन्छ कि यही मात्रै नो आई थिंक दिस इज द फर्स्ट एन्ड लास्ट यो त एउटा फ्यामिली प्रोजेक्ट एउटा उहाँको स्टोरी भएर एज अ एक्जिक्युटिभ प्रोड्युसर मात्रै छु म फिल्म मेकिङमा चाहिँ नो त्यति इन्ट्रेस्ट तर एज अ टिम आई वुड लाइक टु थ्याङ्क बोथ अफ यू फर गिभिङ द वर्ल्ड this documentary, I think, which was very required. Now it will go in our archive as a history. Exactly. Thank you for finally opening up and saying yes, because not only us, but I think everybody will benefit. It's a motivating factor to most of the women in our world. So thank you, and thank you for taking this initiative. Hopefully from her we will see more projects in the future. We wish the movie all the best. We wish the team all the best, and we thank you so much for your time. You guys are here. We're very happy. That is what it says in Nepali. So here, a small token of love for you. Thank you so much. Please. Thank you. So this is for her. Okay. तपाईं आउनु भयो हामी दङ्ग पर्यो Thank you for having us today. Thank you. Thank you so much for your time. Thank you so much. Thank you. हाम्रो पाहुनासँगको यो रमाइलो एकदम क्लोज जसरी हामी बसेको छौँ त्यस्तै खालकै गफ एउटा कनेक्सन पनि भयो फेरि पनि यो मुभी चाँडै नै लाग्दैछ यो क्युएफएक्समा कहिलेदेखि लाग्दैछ यो अप्रिल 28 वैशाख 14 गतेदेखि क्युएफएक्समा लाग्दैछ ओके वैशाख 14 गतेदेखि क्युएफएक्समा लाग्दैछ यो भने हामीले छुटाउनै नहुने एउटा सिनेमा पनि हो हेर्न जानु होला आफ्नो ठाउँको देशको आफ्नो घरको सिनेमा वर्ल्ड वाइड रूपमा जाँदैछ हेर्नु होला भन्दै फेरि पनि पाहुनालाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि एउटा छोटो ब्रेक लिन्छौँ र हाम्रो रेगुलर डेस्कमा सृजना र म आइ नै हाल्छौँ अहिलेलाई पनि एउटा छोटो ब्रेक Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill nai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. मर्निङ लाइभ प्रोग्राममा यो ब्रेकपछि फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ र अघि अतिथिसँग कुराकानी पछि अब हामी हाम्रो रेगुलर डेस्कमा आइसकेका छौँ यसै क्रममा अब के छ त्यो चाहिँ अलिकति हाम्रो इरेगुलर डेस्क हो चाहिँ अलिकति इरेगुलर किनभने अल्टरनेटिभ डेमा मात्र हुन्छौँ हामी स्याटरडे र सन्डे हामीसँग हाम्रो पाहुना हुनुहुन्छ सिरियसली मेरो क्वेसन आन्सर गरेको अनि त्यसपछि मन्डे हुन्छ अनि वेन्सडे हुन्छ हप्ताको 4 दिन मात्र त्यहाँ हो अनि अरू बेला यहीँ हो भने यो रेगुलर हस् एडमिस हैन तर त्यो चाहिँ कस्तो थाहा छ यो चाहिँ हाम्रो स्टडी रुम हैन त्यो चाहिँ हाम्रो लिभिङ रुम जस्तो लाग्छ कि मलाई बुझेन हैन यसो अझ नेक्स्ट टाइम चाहिँ हजुर यसो स्न्याक्सहरू आउने ठाउँलाई पनि यसो हामी उ गर्नु पर्यो के गर्नु पर्यो कुराकानी गर्नु पर्यो अनि उहाँहरूले ठक्क हामी लिभिङ रुममा बस्ने बेलामा चाहिँ चिया स्न्याक्स प्रोभाइड गरिदिनुहुन्छ एनिवेज त्यो कन्करेन्ट भोलिको कुरालाई साइडमा छोडौँ अब अलिकति एकैछिन विगततर्फ लागौँ किनकि समय भएको छ टुडे इन हिस्ट्रीको Today in History brought to you by Nepal Airlines. हजुर टुडे इन हिस्ट्रीलाई नेपाल एयरलाइन्सले यहाँ समक्ष ल्याएको छ र हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि 2027 सालमा जान्छौँ हामी हैन 2027 सालको कुरा गर्ने हो भने नेपाल विद्यार्थी सङ्घ यानि कि नेभी सङ्घको स्थापना भएको दिन रहेछ आजको दिनमा स्थापना भएको रहेछ र त्यतिखेर स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा यो नेभी सङ्घको स्थापना भएको हो भने त्यतिखेर अध्यक्षको रूपमा विपिन कोइराला हुनुहुन्थ्यो
नेपाली काङ्ग्रेसको भातृ संस्था को रूपमा तिमीले भनि नै हाल्यौ कृष्णप्रसाद भट्टराईज्यूको नेतृत्वमा भएको यो नेपाल विद्यार्थी सङ्घ जुन नेभी सङ्घ भनेर अझ बढी पपुलर छ यसमा प्राय जसो विद्यार्थी अहिले राजनीतिमा भएका नेताहरू चाहिँ त्यस्तैबाट आउनुभएका नेताहरू हुनुहुन्छ अहिलेका प्रमुख नेताहरू अधिकांश विद्यार्थी राजनीतिबाट आउनुभयो हुन त विद्यार्थीहरू यसरी राजनीतिमा यो हिसाबले गएको राम्रो कि नराम्रो आफैमा एउटा प्रश्न चिन्ह छ मलाई तिमीले सोध्यौ भने हैन तर पछि कस्तो भयो भने एउटा विद्यार्थी संगठन भए तापनि आफ्नो यो ठुलो जुन जसको सिस्टर संस्था हामीले भन्यौ उहाँहरुको एभ्रीथिङ फलो गर्ने हुनाले नै पनि विद्यार्थीलाई भन्दा पार्टीलाई बढी फोकस गरिएको जहिले पनि र अब अहिले सबै आफ्नो किसिमको पार्टीको आफ्नो किसिमको यस्तो खाली विद्यार्थी संघहरु रहेका छन् हैन र नेपाली कांग्रेसले 2027 मा चाहिँ सुरु गरेको रहेछ भन्ने कुरा हामीले बुझ्यौ त्यसैगरी अर्को हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि तिमीलाई मन परेको कुरा गर्नु मलाई त म यो यति हेर्थे हैन अनि कहिलेकाहीँ त मलाई म पार्ट अफ यो सिम्पसन फ्यामिलीको पार्ट भइदा भए पनि हुन्थ्यो नि भने जस्तो लाग्छ हैन अनि मलाई सबैभन्दा रमाइलो लाग्ने चाहिँ सबैभन्दा बिन्दास क्यारेक्टर होमर सिम्पसन नै हो मलाई रमाइलो लाग्ने यो चाहिँ आज मैले किन यो कुरा गरे भने यो एकदमै पपुलर फक्स टिभीमा आउने त्यतिखेरको पपुलर सिटकम सिम्पसन हुन त यो एनिमेटेड क्यारेक्टर्सहरु हुन् यसमा सिम्पसनको आजको दिनमा 1987 मा डेब्यु भएको रहेछ त्यसपछि यो त 745 एपिसोड्स चल्यो यो फ्यामिली होमर बर्ट मार्स उसको नामै बिर्से मैले चाहिँ यो नयाँ हेरेर मलाई थाहा छ हो अनि म्यागी उनीहरुको यो एकदमै पपुलर सिरिज पनि भयो मर्चेन्डाइजहरु पनि पाइन्थे डायलग्सहरु पनि पपुलर भए यसमा विभिन्न क्यारेक्टरहरु पनि थिए एकजना त एउटा इन्डियन क्यारेक्टर ग्यास स्टेसन भएको अपु भन्ने पनि थिए भने मेन बसहरु पनि थिए जस्ट ब्रिङिङ ब्याक द मेमोरी यो एकदम पपुलर सिटकमको बारेमा पनि हामीले आज कुराकानी गर्यौं त्यसैगरी यो कुराकानी पछि अब अर्को कुरा गर्नु पर्दाखेरि आज यसलाई कसरी भन्नुपर्छ 1775 को कुरा हो हैन र अमेरिकामा चाहिँ ब्रिटेनले चाहिँ के गरेको छोडेको राज गर्न छोडेको भनेर भनौं आजको दिनमा छोडेको हैन ब्रिटेनले चाहिँ अप्रिल 1775 अप्रिल 1775 देखि सेप्टेम्बर 3 1783 सम्म चाहिँ ब्रिटेनले आफ्नो शासन चाहिँ चलाएको थियो अमेरिकामा र आजको दिनमा चाहिँ त्यो चाहिँ के भएको यो युनाइटेड स्टेटले डिक्लेरेसन अफ इन्डिपेन्डेन्स चाहिँ जुलाई 4th 1776 मा गर्यो हैन त्यही भएर 4th अफ जुलाईलाई अमेरिकाले इन्डिपेन्डेन्स डे को रूपमा मनाउँछ तर हामीले आजको दिनको कुरा गर्दा चाहिँ 1775 मा आज चाहिँ अमेरिकामा यो रिभोल्युसनरी वार अगेन्स्ट ब्रिटेन सुरु भयो त्यसपछि धेरै कन्फ्लिक्टहरु भए ब्रिटेन र 13 वटा कोलोनी अफ नर्थ अमेरिकाको 13 वटा कोलोनीसँग फाइट पर्यो र त्यसको एक वर्षपछि जुलाई 4th 1776 मा United States of America was declared as an independent so 350-400 वर्षसम्म चाहिँ ब्रिटेनले चाहिँ त्यहाँ आफ्नो राज गर्यो भनेर भन्दा चाहिँ फरक पर्दैन हैन र यो सानो कुरा पछि यो सानो कुराहरु पछि अब हामी स्पोर्ट्स तर्फ लाग्छौं यसै क्रममा अब हिजो एसीसी प्रिमियर लिग भएको थियो जसमा नेपाल र मलेसियाले टियु ग्राउन्डमा खेलेको थियो भने नेपालले मलेसियालाई 6 विकेटले जितेको अवस्था रहेको छ हैन त्यसैगरी हङकङ र सिंगापुरले पनि खेलेको थियो जसमा चाहिँ हङकङले 8 विकेट्स यानी कि 8 विकेटले सिंगापुरलाई जितेको थियो हैन र एउटा इन्ट्रेस्टिङ कुरा के त भन्दाखेरि मूलपानी जुन क्रिकेट ग्राउन्ड छ नि त्यो चाहिँ हिजोको दिनबाट इन्टरनेशनली टुर्नामेन्ट खेल्नको लागि ओपन भयो अदरवाइज चाहिँ हामीले डोमेस्टिक गेमहरु मात्र खेलिरहेका थियौं र टेस्ट एन्ड ट्रायल यस्तो मात्र भइरहेको थियो भन्दाखेरि अब इन्टरनेशनल म्याचहरु गेमहरु पनि यहाँ हुने भएको छ भनेपछि इन्टरनेशनल म्याच खेल्नलाई हामीसँग दुईटा स्टेडियम भएर ओके ल अनि तिमीलाई पनि मैले सोध्न लागेको हिजो तिमी यो नेपाल भर्सेस मलेसियाको खेलमा चाहिँ के आफू गएर अनि नेपाललाई जिताएर फर्क्या हो नि मैले खेला जस्तो गरेर गएर जिताए तर हिजो सजिलो थियो र यसो सरसर्ती हेर्दाखेरि टेलिभिजनको स्क्रिनमा मात्र हेरिरहेको थिए हिजो लाइभ हेर्नु पाउँदाखेरि चाहिँ मलाई खुसी पनि लाग्यो र हामीले जसरी खेल्यो एउटा कन्स्टेन्ट रूपमा चाहिँ नि लाग्थ्यो हुन त कहिलेकाहीँ त कस्तो ढिलो खेले होला छिटै यिनीहरूलाई हराइदिए हुन्थ्यो नि जस्तो लाग्थेन तर त्यो कन्सिस्टेन्सी त्यो एउटा प्यासन त्यो एउटा
प्यासिभनेसले गर्दाखेरि चाहिँ म चाहिँ नेपाली टिमलाई मलाई एकदम नमन गर्न मन लाग्यो, सल्युट पनि गर्न मन लाग्यो। हामी बिस्तारै बिस्तारै पहिला पहिला हुँदो हो त नेपालले पनि क्रिकेट खेल्थ्यो भनेर भन्थ्यो होइन, नेपाल पनि छ रे भन्ने भयो होइन, नेपाल थियो रे भन्ने भयो होइन, त्यसपछि नेपाल छ भन्ने भयो, अब चाहिँ नेपाल पनि छ है भन्ने भयो, खत्रै गर्छ है भन्ने भयो, खत्रै गर्छ है भन्ने भयो हो नि। सो बिस्तारै बिस्तारै हामी एकदमै राम्रो गरिरहेका छौँ र यो म्याचहरू जित्यौँ भने पछि इन्डिया र पाकिस्तानसँग खेल्न पाउँछौँ र एसिसी यो प्रिमियर जुन भइरहेको छ नेपालको हिस्ट्रीमा नै एकदमै धेरै राष्ट्रहरू संलग्न भएको क्रिकेटिङ टुर्नामेन्ट हो र हामी सबैलाई बधाई छ। अब तिमीले हिजोको कुरा गर्दै हुनाले म छोटकरीमा आज हुने खेल चाहिँ टियु ग्राउन्डमा आज कुवेत भर्सेस युएई छ होइन, त्यस्तै गरेर फेरि मूलपानीमा चाहिँ आज ओमान भर्सेस कतारको पनि खेल छ, मिलेसम्म हेर्न जानुहोला भन्दै अब रियल क्विक अहिले भइरहेको आइपिएलको बारेमा केही अपडेट्स दिउँ है सृजना। हजुर के छ त आइपिएलमा? आइपिएलमा अब हिजो सनराइज हैदराबाद र मुम्बई इन्डियन्स खेलेको थियो र मुम्बई इन्डियन्सले 14 रनले चाहिँ सनराइज हैदराबादलाई जितेको अवस्था रहेको छ। र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मुम्बई इन्डियन्समा अब अर्जुन तेन्दुलकर पनि तेन्दुलकर हामी नेपालीले भन्ने तेन्दुलकरै हो तेन्दुलकर पनि खेलेको थियो होइन, किन भन्दाखेरि अब सचिन तेन्दुलकरको छोरा अनि त्यसपछि मुम्बई इन्डियनमा खेलेको, सचिन तेन्दुलकरले पनि मुम्बई इन्डियनबाट खेलेको थियो भने अब छोराले पनि खेलिरहेको छ, हिजो 1 विकेट पनि लिएको अवस्था रहेको थियो। अलराइट, अन द्याट नोट आज चाहिँ राजस्थान रोयल्स भर्सेस लखनऊ सुपर जायन्ट्सको पाउने 8 बजे साँझ स्वाई मानसिंह इन्दोर स्टेडियम राजस्थानमा खेल हुँदैछ। सकेसम्म टेलिभिजनमा आइहाल्छ, हेर्नुहोला भन्न चाहेँ मैले। र क्रिकेट नेपालमा पनि भइरहेको छ, इन्डियामा पनि भइरहेको छ, दुइटै क्रिकेटलाई हेरौँ र सपोर्ट गरौँ, केही सिकौँ, केही जानौँ, केही बुझौँ भनेर भन्छु होइन। र नेपाललाई फेरि पनि अब शुभकामना, हामी अझै राम्रो खेल्छौँ होला र हामी खेल्छौँ भनेर अगाडि बढ्छौँ होला हेर। हामी खेल्छौँ र खेलेपछि जित्छौँ भन्दै हामी अगाडि बढौँ। अहिले अगाडि बढ्ने क्रम एउटा सानो ब्रेकको पाली भएको छ, ब्रेक पछि विल बी राइट देयर विथ यू। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill nai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. प्रोग्राम दिस मर्निङ लाइभमा अब बेला भएको छ मेमोरी लेनको होइन। मेमोरी लेन भनेपछि के सम्झिन्छौ तिमीले? मेमोरी लेन भनेपछि त म त भोटाइट स्थित होला हाउस सम्झिन्छु। अनि ओके, अहिलेलाई समय भएको छ मेमोरी लेनको। Memory Lane, brought to you by Nepal Wool House. हजुर, मेमोरी लेन भनेपछि हामीले बोटाइटीमा रहेको उल हाउस सम्झिन्छौँ। सरिताले पनि सम्झ्यौँ, मैले पनि सम्झेँ। र यो सेगमेन्टमा रहेर हामीले मेमोरीका कुराहरू, पास्टका कुराहरू गर्ने गर्छौँ हेर। पास्टको कुरा हामीलाई कति राम्रो लाग्छ, त्यतिखेर जे हुन्छ त्यतिखेर भनेर भनेको भए तापनि अब अहिले यस्तो सम्झेर ल्याउँदा कस्तो रमाइलो, ओहो यस्तो पनि भएको थियो है, जतिसुकै गाह्रो चिजहरू भएको भए तापनि यसो अहिले सम्झिँदा ओहो त्यस्तो पनि भएको थियो है भन्ने लाग्छ र रमाइलो लाग्छ मलाई त है। मेमोरी लेनको कुरा गर्नु पर्दाखेरि मेरो बच्चा बेलाको एउटा बच्चा बेलाको मेरो फोटो हेर्ने हो भने केही छैन है। म काली मान्छे, अगाडि दाँत नभएको, भोगटे कट होइन, अनि भ्रिकुटी मोडमा खुब घुम्न जान्थेँ हामीहरू बच्चा हुँदाखेरि। अनि जहिले पनि मेरो मामुले त्यो क्रोसिया गरेर कुरुसले बुनेको एउटा फ्रक मैले एकदमै लाउँथेँ होइन। अनि त्यो भएर तिमीले मेमोरी लेन भन्यो, अनि यो उनसँग सम्बन्धित जहिले पनि मलाई त्यो फोटो अब खोजेरै पनि लिएर आउँछु म, एक दिन सोमा पनि देखाउँला होइन, त्यो याद आउँछ। अनि नेपालको कन्टेक्स्टमा कुराकानी गर्नु पर्दाखेरि तपाईँ मोटरभित्र चढ्दाखेरि अति नै गर्मी, फेरि मोटरसाइकलमा हिँड्दाखेरि अति नै जाडो र केही उनको लुगा लाएर हिँड्नुपर्ने, त्यस्तो खालको वेदर छ हामीहरूको यहाँ। सो उनको कुरा गर्नु पर्दा जाडोमा मात्र होइन, हरेक राउन्ड अल इयर राउन्ड हामीले कुरा गर्न मिल्छ। यो उनको कुरा गर्नुको पछाडि अहिले हामी भोटाइट
भोटाइटीमा स्थित पुरानो 80 वर्षभन्दा पुरानो वुल हाउसले स्पोन्सर गरेको यो सेगमेन्टको हामीले कुरा गरेको भएर यो कुरा गरेँ कि के मैले सो भोगटेक्याट भनेपछि मैले पनि केही सम्झेँ अर्कोचोटि म तपाईँलाई कुरा बताउँला होइन र अहिले अब यो कुपन जित्नु भएको छ यो कुपन हाम्रो सलिना सुन्दासले जित्नु भएको छ र उहाँले हाम्रो लागि फोटो पनि पठाउनु भएको छ फोटो एकचोटि हेर्नुहोस् त कति राम्रो कति राम्री सो उहाँ चाहिँ मेकअप आर्टिस्ट हो अनि यो जो लाउनु भएको छ नि यो स्वेटर उहाँको भाइले दिनुभएको रहेछ के अरे उनको स्वेटर लाएर चिटिक्क परे कि आज के हाम्रो मेकअप आर्टिस्ट भएर पनि होला हामीलाई होइन उहाँले चाहिँ सृजना देखाउँथ्यो एकचोटि फेरि हो त्यो वुल हाउसबाट यो 3000 को गिफ्ट सर्टिफिकेट पाउनु भएको छ यो लिएर भोटाइटी स्थित वुल हाउसमा जानु होला र आफूलाई मनपर्ने कुरा लिएर आउनु होला विनर हुनुभएकोमा धेरै धेरै बधाई छ यहाँलाई हजुर यो सँगसँगै अब हामी अन्तमा आइसकेका छौँ प्रोग्रामको र यतिखेर लाग्छौँ हामी कोट अफ द डेमा Quote of the day brought to you by Matrika Eye Center. फेरि पनि भन न हजुर भन न समय छैन भन न यो कोट अफ द डेलाई मातृका आईले प्रस्तुत गरेको छ र सधैँ नै एउटा कोट अफ द डेको रूपमा कोट लिएर आउँछौँ राम्रा कोटहरू लिएर आउँछौँ र यसमा भन्न खोजेका चिजहरूले कतिपयचोटि हामीलाई कस्तो ओहो आँखा खोलिदिन्छ हो कि होइन ए साँचो कुरा गरेछ भन्ने लाग्छ कि होइन आँखा त खोल्नै पर्यो नि सृजना किनकि आँखाका केही पनि चिज छन् केही पनि छ हामीलाई भने वान स्टप सप मातृका आई सेन्टरद्वारा प्रायोजित गरेको यो कोटेसनमा पनि आँखा खोलेन भने त कुरा पनि मिल्दैन होइन फेरि पनि आज पनि हामीले सदा जस्तै अमेरिकन एसेइस्ट लेक्चरर फिलोसोफर राल्फ वाल्डो एमर्सनकै कोट यहाँ लिएर आएका छौँ स्क्रिनमा यहाँहरूको लागि Many eyes go through the meadow, but few see the flowers in it. त्यो भन्नुभएको छ उहाँले सो भनेपछि अब यसलाई कसरी बुझ्ने यसलाई बुझ्नु पर्दाखेरि अब वेग रूपमा हेऱ्यो भने आँखा नखोलिकन हेऱ्यो भने त चौरै चौर यानि कि अब जे छ त्यही देखिन्छ होइन तर आँखा खोलेर हेऱ्यो भने चौरमा पनि फुल देखिन्छ जस्तो अब समुद्र मुनि गइसकेपछि माछा साछा यताउता देखिँदो होला तर आँखा राम्रोसँग खोलेर हेऱ्यो भने मोती देखिन्छ भने जस्तै होइन त यो मोती त अब त्यो ओइस्टर फुटाएर हेर्ने मात्र देखिन्छ बाहिरबाट त सेलै देखिन्छ अनि त्यसभित्र मोती हुन्छ भन्ने कुरा देखिन्छ होइन तिमीले भनेकै जस्तो कुरा आफ्नो आँखाले के हेर्न चाहन्छ त्यही देख्ने हो होइन भन त तिमीले अहिले भनेको फाँटमा पनि कोही त्यो धान काटेर काठुटाहरू मात्र देख्ने मान्छे पनि होलान् कोही भने फुल देख्ने मानिस पनि होलान् तिम्रो आँखाले के देख्छ नि मेरो आँखाले त फुलै देख्छ जहिले पनि है हो होइन ठिक छ होइन ठिक छ फुलै देख्ने अरू के देख्ने त अरू होइन हो नि फुलै देख्ने फुल देख्दाखेरि हेर्नमा रमाइलो अनि सुँग्नमा बास्नादार लाउनमा रमाइलो राम्रो होइन अन द्याट नोट सामाजिक सञ्जालमा हामीलाई फलो गर्नुहोला फेरि भोलि बिहान सृजना र होइन भोलि बिहान यमनजी र सृजना आउनु हुँदैछ हाम्रो अतिथि होस्टलाई पनि माया गरेर यहाँहरूले हेरिदिनु होला भन्दै हामी आजको दिनमा बिदा माग्छौँ हस् त यहाँहरूको दिन शुभ रहोस् नमस्कार हजुर नमस्कार